So name me 5 colors that is found in nature but not in flowers. Not in flowers. भनेपछि Flower, ल्याभेन्डर त भएन. Nope. फ्लावरमा नहुने तर नेचरमा चाहिँ पाउने कलर. ब्राउन, ब्राउन, ब्ल्याक, ब्ल्याक, राइट एन्सर. अनि त्यस पछाडि ल्याभेन्डर त भएन. पर्पल. पर्पल कलरको फ्लावर हुन्छ. ओके. अरेन्ज. Nope. ट्युलिप हुन्छ र. अरेन्ज कलरको पनि फ्लावर हुन्छ. अरेन्जको नि फ्लावर हुन्छ. भने पछाडि Nope. ग्रीन कलर पनि हुन्छ होला. व्हाइट Nope. पनि हुन्छ. लाइक अलिकति डार्क सेडकै हुनु पर्यो फ्लावर. अलिकति हजुर. डार्क सेडको भनेपछि डार्क ब्लू. Nope. डार्क ब्लूमा पनि फ्लावर हुन्छ. अलिकति ब्ल्याक टोनमा गयो भने अलिकति Grey. नभेटिला. ग्रे. ओके. कतिवटा भयो? 3टा भयो. ग्रे भनेपछि सिल्भर टाइपको सिल्भर राइट एन्सर. र गोल्डन पनि होला. गोल्डन पनि नहुनु पर्यो. अब गोल्डन नै चाहिँ हुँदैन ल कन्सिडर गर्दै मैले.